हेलो नमस्ते, वेलकम टु दि मुभीज स्टोरी एनपी। आज म एउटा ब्युटिफुल लभ स्टोरी बेस्ड कोरियन मुभी मुड अफ द डे एक्सप्लेन गर्दैछु। यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। मुभीको स्टार्टिङमा मेन क्यारेक्टर जाहिनलाई देखाउँछ। ऊ जगिङ गर्दै हुन्छ, त्यही बेला उसको एकजना केटी साथीसँग भेट हुन्छ। उसको केटी साथीले भन्छिन्, के तिमी बिजी छौ आजभोलि? तिमी मलाई निकै दिनदेखि कल पनि गरेको छैनौ। जाहिनले भन्छ, छैन खासै, आज साँझ अलि छिट्टै छुट्टी हुन्छ जस्तो छ भनेर भेट्ने कुरा गर्छ। तर साथीले भन्छिन्, मैले बोयफ्रेन्ड बनाइसकेँ। अनि जाहिनले, ठिकै छ, बोयफ्रेन्डसँग ब्रेकअप भयो भने मलाई कल गर भनेर उनलाई छोडेर अगाडि जान्छ। त्यसपछि अर्कोतर्फ मुभीको अर्को मेन क्यारेक्टर सुजङलाई देखाउँछ। उनी एउटा एड एजेन्सीमा काम गर्छिन्। उनी आज एकदमै खुसी देख्छिन्। उनी हाँस्दै मुस्कुराउँदै अफिसतिर जाँदै हुन्छन्। त्यही बेला एउटा बास्केटबल आएर उनको टाउकोमा लाग्छ अनि उनी लड्छिन्। त्यसपछि उनी अफिस पुगेर एकजना काङ नाम गरेको एकदमै फेमस बास्केटबल प्लेयरको वेबसाइट चेक गर्दै हुन्छन्, किनकि उनीहरूले काङसँग एड कन्ट्र्याक्ट साइन गराउनेवाला थियो। त्यही बेला त्यहाँ सुजङको स्टाफ साथी आएर सोध्छिन्, तिमीलाई ठिकै छ? को पागल रहेछ त्यो? अनि सुजङले भन्छिन्, थाहा छैन त्यो को हो, मलाई लाज लाग्यो अनि छोडिदिए। अनि फेरि सुजङले साथीसँग सोध्छिन्, त्यो एजेन्सीबाट कल आएको छैन जुन काङसँग कन्ट्र्याक्ट साइन गराउने भनेको थियो? साथीले भन्छिन्, नाइ, अझैसम्म कल आएको छैन। अनि केही बेरमा सुजङ एजेन्सीको रिप्रेजेन्टेटिभ बनेर अर्को डिल साइन गर्नको लागि बुसान सहर जानुपर्ने हुन्छ। त्यसैले उनको साथीले तुरुन्तै युनिफर्म र जुत्ताको व्यवस्था गरिदिन्छन्। जब सुजङ स्टेसनमा पुग्छिन्, त्यहाँ उनको एकजना साथीको कल आउँछ अनि तुरुन्त भेट्न बोलाउँछिन्। त्यसैले उनी हतार हतार गर्दै साथीलाई भेट्न जाँदै गर्दा जाहिन र उसको साथी दोङुनले उनलाई देख्छ। दुवैजना आकर्षित हुन्छ किनकि उनी धेरै राम्री हुन्छिन्। नेक्स्ट सिनमा जाहिन अनि दोङुन काउन्टरमा टिकट लिँदै हुन्छ किनकि उनीहरू पनि बुसान जाँदै हुन्छ। तर दुईजनालाई छुट्टै छुट्टै डिब्बामा सिट पर्छ। अर्कोतर्फ सुजङ साथीलाई भेट्न एउटा क्याफेमा पुग्छिन् अनि त्यहाँ साथीसँग अर्को साथी पनि हुन्छन्। उनको साथीले त्यहाँ आफ्नो हातको रिङ देखाउँदै खुसीको खबर सेयर गर्छिन् कि उनको बिहेको फिक्स भयो भनेर। सुजङले बधाई छ अनि ऊ कस्तो मान्छे हो भनेर जान्न मन लाग्यो भन्छिन्। साथीले, तिमीसँग हाई स्कुलसँगै पढेको मिन्सु हो भन्छिन्। त्यो कुरा सुनेर सुजङ सक्ड हुन्छिन् किनकि उनी जुन केटासँग बिहे गर्दैछिन् त्यो केटा अरू कोही नभएर सुजङकै बोयफ्रेन्ड हुन्छ। उनीहरूको रिलेसन 10 वर्षदेखिको हुन्छ तर उनको साथीलाई भने त्यसबारे केही थाहा हुँदैन। साथीले, तिमीले उसलाई चिन्छौ भनेर सोध्छिन्। सुजङले उनलाई भन्छिन्, मैले चिनिन, राम्रोसँग याद आएन भनेर उनी त्यहाँबाट निस्किन्छिन्। यता जाइहुन अनि डोङुनले ट्रेनभित्र जानु अगाडि राशिफल चेक गर्छ। डोङुनको त्यस दिन नराम्रो अनि जाइहुनको भने स्पेसल दिन हुनेछ भनेको हुन्छ। सुजङ ट्रेनमा आएर सिटमा बस्छिन्। त्यही बेला क्याफेमा भेटेको साथीको मेसेज आउँछ, तिमीलाई ठिकै छ? मिन्सु त तिम्रो फर्स्ट लभ होइन र? सुजङले रिप्लाईमा भन्छिन्, यो कुरा तिमीले उनलाई भन्यौ? यदि भन्यो भने मार्छु तिमीलाई। फेरि साथीले भन्छिन्, उसले तिमीलाई रिलेसनसिप सकियो भनेर पनि भनेको छैन अनि उसले उनलाई 81 कसरी बिहे गर्न सक्छ? सुजङ स्याड हुँदै भन्छिन्, त्यो उनीहरूको भाग्य हुन सक्छ। त्यही बेला त्यहाँ जाहिन आएर उनको साइडको सिटमा बस्छ अनि ट्रेन अगाडि बढ्न थाल्छ। यसरी नै जाहिन अनि सुजङको जिन्दगीको नयाँ यात्रा सुरु हुन्छ। केही बेरमा जाहिन सुजङसँग कुरा गर्ने कोसिस गर्छ तर सुजङको मनमा तनाव भइरहेको हुन्छ अनि अन्जान व्यक्तिसँग भएर उनले इग्नोर गर्छिन्। सुजङ बाहिर हेर्दै टोलाइरहेकी हुन्छिन्। जाहिनले पनि उनको नजिक गएर बाहिर हेर्छ अनि भन्छ, बाहिर के छ? तिमीले अघिदेखि नै बाहिर हेरिरहेछौ, मलाई लाग्यो कि बाहिर हेर्नको लागि केही रमाइलो छ कि भन्दै फ्लर्ट गर्न थाल्छ। त्यसपछि जाहिन उठेर आफ्नो ब्यागबाट बर्गर निकालेर सुजङलाई भन्छ, ब्रेकफास्ट गरेको छैनौ होइन भन्दै बर्गर अफर गर्छ। सुजङले, होइन ठिकै छ भन्छिन्। तर जाहिनले धेरै फोर्स गरेपछि उनले अप्ठ्यारो मान्दै लिन्छिन्। त्यसपछि फेरि दुवैजनामा केही कुरा हुन्छ। सुजङ धेरै बोल्न खोज्दिनन् तर जाहिन कसरी हुन्छ उनको नजिक आउने कोसिस गर्छ। बर्गर खाँदा खाँदै सुजङलाई खोकी लाग्छ अनि त्यहाँ ट्रेन एटेन्डेन्टसँग बनाना जुसको बोतल छ भनेर सोध्छिन् तर उनीसँग त्यो हुँदैन। त्यही बेला सुजङलाई उनको दाईको कल आउँछ अनि उनी त्यहाँबाट उठेर अर्कै ठाउँमा कुरा गर्न जान्छिन्। त्यही बेला ट्रेन स्टेसनमा आएर रोक्छ अनि जाहिन गएर बनाना मिल्क लिएर आउँछ अनि सुजङको सिट अगाडि राखिदिन्छ। सुजङ कल सकिएपछि सिटमा आएर बस्छिन् अनि त्यो बनाना जुस देखेर जाहिनलाई भन्छिन्, के तिमीले फ्लर्टिङ गरिरहेको हो? जाहिनले भन्छ, किन, के गर्नु हुँदैन? सुजङले भन्छिन्, मेरो बोयफ्रेन्ड छ। जाहिनले, ए हो भन्दै केही बेर दुवैजना साइलेन्ट हुन्छ। जाहिनले निदाए जस्तो एक्टिङ गर्छ, सुजङलाई धेरै प्यास लागिरहेको हुन्छ। त्यसैले त्यो बनाना जुस उठाएर पिउन थाल्छिन् अनि जाहिनले भन्छ, ए मैले ड्रिङ्क पिउन भन्छ
भन्दा यदि फ्लटिङ गरेको हो भने यसको मतलब क्लियरली ठिक छ हैन त सुजुङले भन्छिन् त्यस्तो केही पनि हैन लौ लिउ तिम्रो ड्रिंक्स भनेर दिन्छिन् जाहिनले भन्छ हैन ठिकै छ किनकि मलाई तिमी सारै मन पर्यो भन्दै मजा लिन्छ त्यसपछि सुजुङले भन्छिन् त्यसो भए हामी स्ट्रेट कुरा गरौं हुन त तिमी जस्तो स्ट्रेट कुरा गर्ने मान्छे कोही मन पर्दैन जाहिनले भन्छ ए तिमी मसँग बोल्न नखोज्नुको कारण तिम्रो बॉयफ्रेन्ड भएर हैन रहेछ मतलब म तिम्रो टाइपको नभएर रहेछ त्यसो भए फ्रेंकली भन्छु यदि तिमीले हुन्छौ भन्छौ भने म आज तिमीसँगै बस्न चाहन्छु किनकि मलाई तिमी लास्टै मन पर्यो त्यो कुरा सुनेर सुजुङ अचम्म पछिन् अनि उनी त्यहाँबाट अर्कै सिटमा गएर बस्छिन् किनकि जाहिनको इन्टेन्सन उनलाई ठीक लाग्दैन तर उनको दुर्भाग्य जुन सिटमा गएर बस्छिन् त्यहाँ कोही न कोही आएर बस्छ अनि उनी फर्केर त्यही सिटमा आउनुपर्ने हुन्छ फेरि त्यहाँ सुजुङले जाहिनसँग भन्छिन् कृपया एक शब्द पनि ननिकालौ बुसान नपुग्नेसम्म त्यसपछि जाहिनले भन्छ ल ठिक छ तर हामी दुईजनामा जो पहिला बोल्छ उसले बुसानमा खानाको ट्रिट दिनुपर्छ केही बेरमा ट्रेन अचानक रोकिन्छ त्यही बेला सुजुङलाई साथीको कल आउँछ उनी सिटबाट उठेर अर्कै ठाउँमा गएर कल रिसिभ गर्छिन् सुजुङ केही बेर कलमा बोलेर फर्किन्छिन् त्यहाँ जाहिन पनि कलमा बोलिरहेको हुन्छ त्यो कल त्यही फेमस बास्केटबल प्लेयर काङको हुन्छ कलमा जाहिनले भन्छ ए तिमी काङ होइन हामीले तिमीलाई एनबिएमा पठाउन असफल भयौं भने हामी सक्यौं बुझ्यौ त्यसैले कन्फर्म गरेर मलाई कल गर त्यो कलमा भएको कुरा सुनेर सुजुङले भन्छिन् तिमी जुन काङसँग कुरा गरिरहेको थियौ त्यही बास्केटबल प्लेयर काङ हो जाहिनले भन्छ खानाको ट्रिट दिनुपर्छ किनकि तिमी पहिला बोल्यौ सुजुङले भन्छिन् हुन्छ ठिकै छ त्यसपछि जाहिनले काङलाई चिन्छु भन्छ जसलाई सुजुङ अनि उनको एजेन्सीले खोजिरहेको थियो त्यसपछि सुजुङले साथीलाई कल गरेर सबै कार्ड अनि डिटेल्स कन्फर्म गर्छिन् त्यो प्रुफ हुन्छ कि जाहिनले काङलाई चिनेको रहेछ भनेर त्यसपछि दुवैजना ट्रेनबाट बाहिर निस्कन्छन् किनकि ट्रेन बाटोमै रोकिएको हुन्छ अनि एउटा कार रेन्ट पनि लिएर उनीहरू बुसानतर्फ लाग्छन् यता जाहिनको साथी भने ट्रेनमै हुन्छ उसलाई जाहिनले भुलेको हुन्छ बुसान जाँदै गर्दा जाहिनले म चाहिँ जाहिन हो के म तिम्रो नाम जान्न सक्छु अनि उनले म सुजुङ हो भन्छिन् जाहिनले तिमी साँच्चै सुजुङ हो तिमी साह्रै राम्री छौ भन्दै फ्लर्ट गर्न सुरु गर्छ त्यही बेला सुजुङको साथीले म्यासेजमा त्यो केटाको फोटो क्लिक गरेर पठाउन भन्छिन् अनि सुजुङ जाहिनले थाहा नपाउने गरी फोटो क्लिक गरेर पठाउँछिन् तर त्यो कुरा जाहिनलाई पनि थाहा हुन्छ कि उनले फोटो क्लिक गरेको भन्ने अनि जाहिनले भन्छ यदि तिमीले काङको सिग्नेचर पायौ भने मसँग रमाइलो गर्ने होला नि सुजुङले मेरो बॉयफ्रेन्ड छ भनेको होइन तिमीलाई भन्छिन् जाहिनले फेरि मैले तिम्रो बॉयफ्रेन्ड छ कि छैन भनेर सोधेको होइन म त जस्ट एक दिन तिमीसँग रमाइलो गर्न चाहन्छु भन्छ सुजुङले म एकैछिनको लागि भए पनि तिमी जस्तो धेरै बोल्ने मान्छेसँग रमाइलो गर्दिन म त्यस्तो केटी होइन जुन तिमीले सोचेको छौ भन्छिन् त्यसपछि बुसान पुग्नुभन्दा पहिला जाहिन सुजुङलाई लिएर एउटा फ्युनरलमा जान्छ त्यो फ्युनरल काङको हजुरबाउको हुन्छ त्यहाँ एकजना महिलाले के कति कामले आउनुभयो भनेर सोध्छिन् जाहिनले भन्छ म काङचुलको बास्केटबल सिनियर हो अनि उनी मेरो वाइफ हो त्यो सुनेर सुजुङ अचम्म पर्दै अनि भित्रभित्रै रिसाउँदै जाहिनलाई हेर्छिन् उनीहरूको त्यहाँ काङसँग भेट हुँदैन किनकि काङ पहिल्यै त्यहाँबाट निस्किसकेको हुन्छ त्यहाँ एकजना महिला रोइरहेको देखेर सुजुङ पनि इमोसनल हुन्छिन् त्यहाँबाट निस्केपछि जाहिनले सुजुङसँग सोध्छ तिमी त्यहाँ किन रोएकी सुजुङले भन्छिन् बुवाको याद आएर उहाँ धेरै पहिला नै बित्नुभयो जाँदा जाँदै केही बेरमा फेरि दुवैजनाको मुड फ्रेस हुन्छ फेरि पनि जाहिनले सुजुङसँग फ्लर्टिङ गर्न छोड्दैन जाहिनले फेरि सुजुङसँग एक रात मात्र उसँग सुत्नको लागि भन्छ सुजुङले भन्छिन् तिमी जोसँग माया गर्छौ त्यहीसँग मात्र यो सब गर्न सक्छौ तर अरूसँग होइन त्यसमा माया चाहिन्छ त्यो एउटा भावना हो जाहिनले भन्छ मैले बुझे त्यो मात्र एक दिनको लागि किन हुन सक्दैन सुजुङ जाहिनले सम्झाउँदै दिक्क हुन्छिन् अनि भन्छिन् भयो त्यो कुरा नगर यो एउटा सेक्सुअल ह्यारेसमेन्ट हो कोही अन्जान मान्छेसँग भेट्ने बित्तिकै एक रात बस्ने कुरा गर्नु एउटा क्राइम हो क्राइम जाहिनले भन्छ त्यसो भए सिक्रेटली कसैको फोटो क्लिक गर्नु पनि एउटा क्राइम हो जुन सुजुङले आफ्नो साथीलाई फोटो सेन्ड गर्नको लागि सिक्रेटली जाहिनको फोटो क्लिक गरेकी थिइन् अनि जाहिनले सुजुङको फोन तानेर लौ हेर यो भन्दै उनले क्लिक गरेको फोटो देखाउँछ सुजुङले भन्छिन् यो एउटा मिस्टेकली क्लिक भएको हो जब गाडी गुडिरहेको थियो जाहिनले भन्छ कहाँ मिस्टेकली क्लिक हुनु यो राम्रोसँग क्लिक गरेकी छौ ठिकै छ भन्दै आफै एउटा फोटो क्लिक गरेर ठिकै छ अब यो कुरा यहीँ खतम गरौँ भन्दै फोन सुजुङलाई दिन्छ
गरिन्छ अनि अहिले दुवै जना पुसान सिटीमा पुग्छन् त्यहाँ पुगेपछि सुजङ आफ्नो प्रेजेन्टेसन दिन जानुपर्ने हुन्छ त्यसैले म जान्छु भनेर गाडीबाट निस्किन्छिन् अनि जाहिनले भन्छ यदि भन्नु मन लागेको कुरा छ भने भनेर जाऊ हामी फेरि भेट हुँदैनौ भनेर फेरि जिस्काउँछ सुजङले भन्छिन् छैन त्यस्तो केही तिमी बरु त्यस्तो धेरै गरेर धेरै खुसी हुनु भन्दै त्यहाँबाट निस्किन्छिन् तर अलि अगाडि गएपछि आफ्नो फोन गाडीमा छुटेको थाहा पाउँछिन् फर्केर आएर फोन लिन्छिन् फेरि जाहिमले भन्छ यदि माइन्ड चेन्ज भयो भने र मसँग सुत्न मन लाग्यो भने कन्ट्याक्ट गर है भनेर जिस्काउँछ सुजङलाई हतार भएको कारण त्यहाँबाट केही नबोली निस्किन्छिन् अनि उनी जब मिटिङ हलमा पुग्छिन् त्यहाँ उनलाई थाहा हुन्छ कि उनको ल्यापटप जाहिनकै गाडीमा छुट्यो भनेर अनि बिना ल्यापटपकै प्रेजेन्टेसन दिन लाग्छिन् तर उनलाई बिना ल्यापटपको त्यहाँ बुझाउनको लागि गाह्रो भइरहेको हुन्छ अब उनलाई लाग्छ कि त्यो बिजनेस डिल हातबाट गयो यता जाहिन आफूसँग आएको साथीलाई पिकअप गर्न गइरहेको हुन्छ त्यही बेला अचानक उसले नोटिस गर्छ कि सुजङको ल्यापटप उसको गाडीको पछाडिको सिटमा छुटेछ भनेर आफ्नो साथीलाई पिकअप नगरिकन तुरुन्तै गाडी भगाएर जान्छ अनि मिटिङ हलमा पुगेर उसले सुटुक्क ल्यापटप अन गरिदिन्छ अनि सुजङ दङ्ग पर्दै कन्फिडेन्टली आफ्नो प्रेजेन्टेसन दिन्छिन् उनले मनमनै खुसी हुँदै जाहिनलाई थ्याङ्क यू भन्छिन् त्यसपछि जाहिन त्यहाँबाट निस्केर साथीलाई भेट्छ उसको हालत एकदम खराब हुन्छ किनकि ऊ ढलमा खसेको हुन्छ ढलबाट निस्केर जब लुगा र ब्याग एउटा रोकिएको गाडीमा राख्छ त्यही बेला एक्कासी गाडी त्यहाँबाट जान्छ जब ऊ ट्रेनमा चढ्न भन्दा पहिला राशिफल हेर्दा नै भनेको थियो कि उसको दिन नराम्रो छ भनेर उसले त्यो सबै हुनुको दोष जाहिनलाई दिन्छ यो सब तिमीले गर्दा भएको हो यदि मलाई देख्ने बित्तिकै गाडी रोकेको भए म त्यो ढलमा खस्ने थिएन भन्दै कराउँछ यता सुजङ मिटिङ सकेपछि त्यही रेस्टुरेन्टमा खाना खान जान्छिन् जुन रेस्टुरेन्टको बारेमा जाहिनले पुरै बाटोमा भनेको थियो त्यहाँको खाना जाहिनले भने जस्तै नै धेरै मिठो हुन्छ केही बेरमा जाहिन अनि उसको साथी पनि खाना खान त्यहाँ पुग्छ त्यो रेस्टुरेन्ट जाहिनको आफ्नै आन्टीको हुन्छ जाहिन सुजङ बसेको ठाउँतिर जान्छ सुजङलाई थाहा भइसकेको हुन्छ कि त्यो जाहिन नै हो भनेर तर जाहिन सुजङलाई देखेर अचम्मै पर्छ अनि त्यही टेबलमा बस्छ फेरि आफ्नो फ्लर्टिङ गर्ने काम सुरु गर्छ तिमीले आफ्नो माइन्ड चेन्ज गरेको हो सुजङले भन्छिन् होइन त्यस्तो केही पनि होइन त्यसपछि त्यहाँ जाहिनको साथी दोङुन पनि आउँछ केही बेर उनीहरू गफ गर्दै गर्दा त्यहाँ जाहिनको आन्टीको छोरी आउँछिन् अनि जाहिनले बहिनीलाई सुजङलाई देखाउँदै उनी मेरो गर्लफ्रेन्ड भनेर चिनाउँछ सुजङ अचम्म पर्दै होइन होइन म गर्लफ्रेन्ड होइन भन्छिन् बहिनीले जाहिनलाई ओहो दाईको गर्लफ्रेन्ड कति राम्री कति स्टाइलिस जाहिन दङ्ग पर्दै त्यही त राम्री छिन् होइन भन्दै सुजङलाई लाइन मार्न छोड्दैन सुजङ भने रिसाउँदै हेर्छिन् त्यसपछि खाना खाइसकेपछि सुजङ बिल तिर्न जान्छिन् त्यहाँ जाहिनको आन्टीले हाम्रो छोराको गर्लफ्रेन्ड हो रे अनि भन्दै पैसा लिन मान्दिनन् सुजङ अचम्म पर्दै जाहिनसँग सोचिन् साँच्चै आफ्नै आन्टी हो र अनि आन्टीले हो भन्छिन् अनि जाहिनले आन्टीसँग उनलाई पठाएर आउँछु भन्छ अनि सँगै आएको साथी दोङुनलाई त्यहीँ बस्दै गर है भनेर सुजङ र जाहिन त्यहाँबाट निस्कन्छ मेन रोडमा गएर जाहिनले ट्याक्सी बोलाउँछ सुजङलाई पठाउनको लागि सुजङले भन्छिन् जे भए पनि आजको लागि मैले तिमीलाई थ्याङ्क्स भन्नै पर्छ भन्दै फेरि भन्छिन् धेरै गरेर धेरै खुसी हुनु भनेर ट्याक्सीमा चढ्न थाल्छिन् जाहिनले भन्छ सँगै जाउँ तिमी बुसान स्टेसनसम्म होइन त्यहीसम्म अरू म केही चाहन्न मैले तिमीसँग बस्ने कुरा गिभ अप गरिसके भन्दै जिस्काउँछ त्यही बेला जाहिनको बहिनी आएर त्यहाँ बास्केटबल प्लेयर काङ भेटियो छिटो आउनुहोस् भन्छिन् अनि जाहिन अनि सुजङ फेरि सँगै त्यहाँबाट गाडी लिएर काङलाई भेट्न निस्कन्छन् तर सँगै आएको साथी दोङुनलाई फेरि त्यही एक्लै छोडिदिन्छ बिचरा साथी गाडीको पछि भाग्दै भन्छ ओए हामी सँगै जानुपर्छ नेक्स्ट सिनमा जाहिन बास्केटबल क्लबमा पुग्छ त्यहाँ कोचसँग कुरा गर्छ त्यहाँ कुरा गर्दा थाहा हुन्छ कि जाहिन काङको सिनियर प्लेयर अनि एउटा माया गर्ने दाई रहेछ त्यसैले जाहिनले चाहन्छ कि काङ एनबिए जोइन गरेर अमेरिका गएर आफ्नो लाइफ इस्टाब्लिस गरोस् भनेर तर त्यस कुरामा काङ मन्जुर हुँदैन किनकि उसलाई नाम र दामको लागि अमेरिका जानु मन हुँदैन उसलाई आफ्नो रमाइलो लाइफ अनि आफ्नै ठाउँमा बस्न मनपर्छ त्यही कारण जाहिनले काङलाई भेट्नको लागि उसलाई खोजिरहेको हुन्छ ताकि उसलाई सम्झाएर अमेरिका पठाउन सकौँ भनेर कोचले जाहिनसँग भन्छ काङलाई बास्केटबलसँग माया छ तर उसलाई तिमी जस्तै बेस्ट बन्ने सपना छैन उसलाई आफ्नै हालतमा छोडिदेऊ ताकि ऊ आफ्नो लाइफ जिउन सकोस् त्यसपछि जाहिन क्लबबाट बाहिर आएर फेरि काङलाई खोज्न निस्कन्छ सुजङले गाडीको पछाडि राखेको बास्केटबल हेर्दै जाहिनसँग सोध्छिन् किन तिमीले त्यो बास्केटबल सधैँसँगै लिएर हिँड्छौ जाहिनले भन्छ यो काङजुलले जब बास्केटबल स्टार्ट गरेको थियो त्यति बेला मैले उसलाई गिफ्ट गरेको थिएँ उसले मलाई केही दिन पहिला फिर्ता पठायो मैले उसलाई जसरी भए पनि अमेरिका पठाउनु पर्नेछ अनि उसलाई सफल बनाउनु छ उसको त्यो कुरा सुनेर सुजङ हल्का इम्प्रेस हुन थाल्छिन्
छिन् किनकि उसको म्याच्योर बिहेभ देखेर अर्कोतर्फ साथी दोङुन जाहिनलाई खोज्दै क्लब पुग्छ जाहिन त्यहाँबाट निस्किसकेको थाहा पाएर ऊ ट्याक्सी लिएर उसलाई पिछा गर्न थाल्छ तर ट्याक्सीले उसँग पैसा नभएको थाहा भएपछि बिचरा बीच बाटोमै छोडिदिन्छ जाहिन अनि सुजङ एउटा मन्दिरमा पुग्छन् किनकि त्यो ठाउँ काङजुलको फेभरेट ठाउँ हुन्छ तर त्यहाँ पनि उसलाई भेट्दैन जाहिनले सुजङलाई त्यो ठाउँहरू घुमाउँछ सुजङलाई धेरै रमाइलो लाग्छ जाहिनले भन्छ यो ठाउँमा पहिला काङ र म प्राय आउने गर्थ्यौं सुजङले भन्छिन् मलाई बास्केटबलको बारेमा त्यति धेरै थाहा त छैन तर साँच्चै एनबिए अमेजिङ होला है तर काङ किन एनबिए जोइन गर्न चाहन्न जाहिनले भन्छ उसले यो सब एउटा केटीको लागि हो मलाई अचम्म लाग्छ सुजङले भन्छिन् त्यसो भए यो उमेरमा उसलाई माया नै सब थोक लाग्छ नि जिन्दगीमा यस्तो इनोसेन्ट माया भेट्न सजिलो छैन यदि ऊ जान चाहन्न भने उसलाई फोर्स नगर त्यसपछि दुवैजना फर्किँदै गर्दा एउटा पोखरी नजिकै आइपुग्छन् जहाँ सिक्का फालेर विस गर्ने गर्छ जाहिनले भन्छ ऊ त्यहाँ एउटा होल देख्यौ काङ र मैले प्राय सबै कोइन्स त्यहाँ छिराउँथ्यौ तर सुजङले पत्याउँदैन अनि जाहिनले भन्छ साँच्चै हो अहिले पनि म बास्केटबल प्लेयर नै हुँ भन्दै कोइन फाल्न रेडी हुन्छ तर पनि सुजङलाई कति पनि विश्वास लाग्दैन कि उसले त्यस होलमा कोइन छिराउँछ भनेर जाहिनले फर्स्ट कोइन फाल्छ तर होल बाहिर जान्छ सुजङले तिमी पक्कै पनि बास्केटबल कुनै बाल्यकालमा खेल्यौ होला भनेर जिस्काउँछ सेकेन्ड कोइन फाल्छ होलमै पार्छ त्यहाँ वरिपरिको मान्छेहरूले वाओ भन्दै ताली बजाउँछ तर सुजङले त्यो झुकेर पसेको भन्छिन् त्यसपछि बास्केटबलको स्किल देखाउँदै जाहिनले लगातार कोइन त्यो होलमा पार्छ अनि सबैले ताली बजाउँछ सुजङ पनि दङ्ग पर्दै ताली बजाउन थाल्छिन् खुसी हुँदै उफ्रिन थाल्छिन् त्यसपछि दुवैजना प्रे गरेर विस गर्न थाल्छन् सुजङ भने आँखा खोलेर जाहिनलाई हेर्न थाल्छिन् अब उनी पुरै जाहिनसँग इम्प्रेस भइसकेको हुन्छ उसले जिस्काउने फ्लटिङ गर्ने बानी भए पनि उसको त्यो म्याच्योर बिहेभहरू देखेर केही बेरमा पानी पर्न थाल्छ अनि दुवैजना एक ठाउँमा ओत लागेर बस्छ सुजङलाई चिसो लागेको भएर जाहिनले आफ्नो कोट निकालेर उनलाई लगाइदिन्छ उनको खुट्टा दुखेको भएर जाहिनले एकदमै मायाले उनको खुट्टा स्ट्रेच गरिदिन्छ सुजङ अब पुरै जाहिनसँग इम्प्रेस भइसकेको हुन्छ जुन सुरुवातमा उसले पटक पटक वान नाइट सँगै सुत्ने कुरा गर्थ्यो त्यो साँच्चीको जाहिन होइन भन्ने उनलाई लाग्छ त्यसपछि जाहिन वासरूम जान्छिन् त्यहाँ उनले आफूलाई आइनामा हेर्छिन् आफ्नो गालामा छुन्छिन् किनकि त्यो सपना हो कि विपना आफैलाई विश्वास लागिरहेको हुँदैन अब उनलाई लाग्छ कि वास्तवमा जाहिन जस्तो सोचेको थियो त्यो भन्दा फरक उनले पाउँछिन् मतलब ऊ एउटा राम्रो मान्छे हो भन्ने उनलाई लाग्छ त्यसपछि अर्को सिनमा जाहिनले सुजङसँग भन्छ कि अब आज काङलाई भेटाउन गाह्रो छ अब फर्किन पनि ढिला भयो यतै कतै बसौँ भनेर दुवैजनाको सहमति हुन्छ त्यसपछि दुवैजना होटेलमा जान्छन् त्यहाँ सुजङले जाहिनलाई किस गर्छिन् उनी जाहिनसँग सुत्नको लागि तयार हुन्छन् तर जाहिन त्यस कुरामा तयार हुँदैन उल्टै सुजङलाई सम्झाउन खोज्छ अनि सुजङ रिसाएर होटेलबाट बाहिर आउँछिन् किनकि जाहिनले पुरै दिन त्यस कुरामा नै जित गरिरहेको थियो अब उनी तयार हुँदा जाहिन भने तयार हुँदैन जाहिन उनको पछि पछि गएर उनलाई सम्झाउँछ कि मैले सुरुवातदेखि नै तिमीसँग त्यस्तो भन्नुको कारण यसरी नै मैले धेरैजनासँग भने तिनीहरू मध्ये कोही त मानिहाल्थ्यो तर तिनीहरू भन्दा धेरै डिफ्रेन्ट छौ अनि म तिमीलाई धेरै मन पराउँछु मलाई लाग्दैन कि अहिले हामीले त्यसो गर्नुपर्छ भनेर सम्झाउँछ यता साथी दोङुन भने बिचारा रातभरि जाडोमा रोडमा घुमिरहन्छ जाहिनले सुजङलाई एउटा बास्केटबल कोर्टमा लिएर जान्छ त्यसपछि दुवैजना ड्रिङ्क गर्न थाल्छन् सुजङले आफ्नो पीडाहरू सेयर गर्छिन् जुन 10 वर्षदेखि रिलेसनमा बसेको बोयफ्रेन्डले आफ्नै साथीसँग बिहे गर्न लागेको कुराहरू जाहिनले ब्रेकअप गर्ने सल्लाह दिन्छ यदि तिमीलाई डर लाग्छ भने कसरी डेट गर्न सक्छौ सुजङले भन्छिन् त्यो मलाई पनि थाहा छ तर हाम्रो 10 वर्षदेखि सँगै बिताएको मेमोरी छ सुजङ धेरै अपसेट भएको देखेर जाहिनले मुड फ्रेस गर्नको लागि बास्केटबल खेलौँ भन्छ अनि उनी तयार हुन्छन् अनि दुवैजना बास्केटबल खेल्दै रमाइलो गर्छन् जाहिनले किस गर्न थाल्छ त्यसपछि त्यहाँ कोही आइरहेको आवाज आउँछ अनि दुवैजना त्यहाँबाट लुक्न जान्छन् अनि जुन चेकिङमा आएको थियो त्यो मान्छे गएपछि दुवैजना त्यहाँ इन्टिमेट हुन्छ त्यसपछि भोलिपल्ट बिहान दुवैजना ट्रेन स्टेसनमा पुग्छन् किनकि अब दुवैजनाको छुट्ने समय भइसकेको हुन्छ जाहिनले भन्छ मैले काङलाई भेटेँ भने सिग्नेचर लिएर कन्ट्याक्ट गर्छु भन्छ सुजङले हामीले अब अन्तिम विदाय कसरी गर्ने भन्छिन् जाहिनले भन्छ कसरी गर्नु मन छ तिमीलाई सुजङले भन्छिन् यत्तिकै ह्यान्डसेक गरौँ होइन भने एकपटक हक गरौँ कि यत्तिकै छुट्यौँ दुवैजनालाई छुट्न गाह्रो भइरहेको हुन्छ दुवैजनाले एक अर्कालाई मन त पराउँछन् तर बाध्यता अहिले छुट्नै पर्ने हुन्छ त्यसैले एक अर्कालाई नचाहेर पनि गुड बाई भनेर छुटिन्छन् ट्रेनमा सुजङ धेरै दुखी हुन्छन् उनको मनमा धेरै कुराहरू खेल्छ सोचे जस्तो र चाहे जस्तो
कहाँ हुन्छ र जिन्दगी। अब त्यो एक दिनको मेमोरी अनि जाहिनलाई मिस गर्दै इमोसनल हुन्छिन्। यता जाहिन फर्किने क्रममा काङसँग स्टेसनमै भेट हुन्छ। काङले भन्छ, म दाइलाई नै भेट्न सोल हिँडेको, यहीँ पो भेट भयो। जाहिनले भन्छ, तिमी ठिकै छौ? काङले भन्छ, हजुर ठिकै छु। अनि फेरि भन्छ, दाइ मलाई पैसा कमाउन मतलब छैन, म अमेरिका जान्न। जाहिनले भन्छ, पैसाको कुरा होइन, तिमीले एउटा केटीको लागि त्यो राम्रो अपर्च्युनिटी गुमाउनु हुँदैन। काङले, दाई यत्तिकै केटी मात्र होइन कि, उनी मेरो माया गर्ने मान्छे हो। दाईलाई राम्रोसँग थाहा छ नि, मेरो गर्लफ्रेन्ड नभएको भए म यहाँसम्म पुग्दिन थिएँ। मलाई थाहा छ तपाईँले मेरो करियरको लागि धेरै हेल्प गर्नुभयो। अहिले मेरो आफ्नो डिसिजन गर्न दिनुहोस्। त्यसपछि जायुन जुन मान्छेसँग एनबिएको डिल गरेको थियो ऊ त्यहाँ गएर डिल क्यान्सिल गरिदिन्छ। त्यस कुरामा त्यो मान्छेले जायुनसँग धेरै रिसाउँछ, धेरै कुराहरू सुनाउँछ, तर काङको लागि उसले सबै कुरा सहन्छ। अर्कोतर्फ सुजङ अफिसमा टोलाइरहेकी हुन्छिन्, एक्ली महसुस गर्दै हुन्छिन्। त्यसपछि उनी गएर बोयफ्रेन्डसँग भेट गर्छिन्, त्यसपछि उसँग ब्रेकअप गर्छिन्, किनकि 10 वर्षदेखि रिलेसनमा भएर पनि त्यो मान्छेले उनलाई धोका दिएर उनकै साथीसँग बिहे गर्नेवाला हुन्छ। यता काङले घरमा जाहिनसँग सरी भन्दै, म एनबिएमा नगए पनि यही गर्छु नि राम्रो, म दाई बिना केही गर्न सक्दिनँ भन्दै फकाउँछ। त्यसपछि जाहिनले फाइल्समा सिग्नेचर लिएर सहुल आउँछ सुजङलाई त्यो फाइल्स दिन, ताकि उनको एजेन्सीसँग त्यो डिल पुरा होस् भनेर। तर अफिसमा सुजङ थिएनन्, त्यसैले उसले त्यो फाइल्स त्यही अफिसमा एउटा नोट लेखेर छोडिदिन्छ। अर्कोतर्फ सुजङ एउटा क्याफेमा साथीहरूसँग हुन्छिन्। त्यहाँ साथीहरूले सोधिरहेको हुन्छ कि ब्रेकअप गर्यो अनि किन गर्यो भन्दै। त्यही बेला त्यो क्याफेमा जाहिन पनि पुग्छ अनि छुट्टै टेबलमा गएर कुरा सुन्दै बस्छ। यता साथीले फेरि सुजङलाई जाहिनको बारेमा सोचिन् कि के त्यो केटासँग कन्ट्याक्टमा छौ। सुजङले भन्छिन्, नाइ छैन, त्यो त वान नाइट मात्र सँगै बिताएको मात्र हो। साथीले फेरि सोचिन्, ए त्यसो भए त्यो केटासँग फेरि भेट्दैनौ? सुजङले भन्छिन्, उसको खासै याद आउँदैन। त्यो कुरा सुनेर जाहिनलाई एकदम नराम्रो लाग्छ, किनकि उसले यस्तो कुरा सुजङबाट एक्सपेक्ट गरेको थिएन। खासमा सुजङले त्यहाँ सबै झुट बोलिरहेकी थिइन्, किनकि ब्रेकअप हुनुको कारण उनले त्यहाँ भन्न सक्दिनन् कि उनको एक्स बोयफ्रेन्ड उनकै साथीको मङ्गेतर हो भनेर। यदि उनले जाहिनलाई मन पराउँछु भनिन् भने साथीहरूले सोच्छन् कि जाहिनकै कारण ब्रेकअप भयो भनेर झुटो बोल्नुपर्ने हुन्छ। त्यसपछि केही बेर पछि जाहिन अनि सुजङको बाटोमा भेट हुन्छ। जाहिनलाई देख्ने बित्तिकै सुजङ धेरै खुसी हुन्छिन्। यहाँ कसरी अचानक तिमी भनेर सोच्छिन्। जाहिन एउटा बिजनेसको कामले हो भन्दै त्यो जुन कुरा साथीहरूसँग उनले भनेकी थिइन् त्यो नसुनेको जस्तै गर्छ। अनि उसले फेरि सुजङलाई भन्छ, त्यो रात जस्तै फेरि सँगै बसौँ भन्दै पहिला जस्तै फ्लर्ट गर्न थाल्छ, किनकि उसलाई धेरै दुःख लागेको हुन्छ सुजङले साथीहरूसँग भनेको कुराले। सुजङ पनि उसको कुराले दुखी हुन्छिन्, किनकि उनले साँच्चै जाहिनलाई मन पराउँछिन्। जाहिनले सोच्छ, उनको मनमा मेरो लागि कुनै फिलिङ्स छैन। अनि सुजङले सोच्छिन्, उसलाई मेरो कुनै मतलब छैन। दुवैजनाको मिसअन्डरस्ट्यान्डिङको कारण त्यहाँबाट छुटिन्छन्। त्यसपछि सुजङ अफिसमा आउँछिन् अनि त्यहाँ त्यो फाइल देख्छिन् जुन काङसँगको डिल कन्फर्म भएको। त्यसकारण त्यहाँ एजेन्सीमा सबैजना खुसी हुन्छन् सुजङ बाहेक। यता जाहिन एउटा रेस्टुरेन्टमा साथीसँग रक्सी पिउँदै दुःख सेयर गर्छ, सुजङको बारेमा कुरा गर्दै दुखी हुन्छ। उसले सबैलाई सम्झाउने मान्छे अहिले एउटा केटीको लागि धेरै दुखी हुन्छ। सुजङ यता पार्कमा राति साथीसँग आफ्नो पीडाहरू सेयर गर्छिन्। उनले भन्छिन्, त्यो दिन अचम्मैको दिन थियो, बिहानैदेखि एउटा बल उडेर आएर टाउकोमा लाग्यो। मैले रातो हिल्स पनि लगाएँ त्यस दिन, तर मैले कहिले पनि रातो हिल्स लगाइनँ लाइफमा। त्यही दिन थाहा भयो साथीको बिहे हुँदैछ भनेर, त्यो पनि मेरै फर्स्ट लभसँग। अनि फेरि ट्रेनमा त्यो केटाले भन्यो उसँग नाइट स्पेन्ड गरौँ भनेर। आखिर अन्त्यमा त्यस्तै नै भयो। साथीले भन्छिन्, फेरि भेटन त्यो केटासँग? सुजङले भन्छिन्, भेटे फेरि, तर मैले सबै गडबड गरे, किनकि यो पीडादायी हुन सक्छ, किनकि म फेरि हर्ट हुन सक्छु। त्यही बेला फेरि एउटा बच्चाको बल आएर उनको टाउकोमा लाग्छ। उनी उठेर गएर बल समात्दै रुन थाल्छिन्। उनी धेरै रुन्छिन्, किनकि जसलाई पनि उनले साँचो माया गरिन् सबैले उनलाई धोका दियो। अर्को दिन सुजङ अफिस आउँदै गर्दा त्यहाँ स्टाफले भन्छिन्, तपाईँको बोयफ्रेन्ड एकदम ह्यान्डसम हुनुहुन्छ। सुजङ अचम्म मान्दै बोयफ्रेन्ड भन्छिन्, खासमा मैले त्यो नोट देखेर तपाईँ जानुभएको क्याफेको एड्रेस भनिदिए। त्यो कुरा सुन्ने बित्तिकै सुजङ हतारिँदै त्यो फाइल्स फेरि खोज्न थाल्छिन्। अनि त्यसपछि उनले त्यो नोट भेटाउँछिन् जुन जाहिनले लेखेर छोडेको थियो। त्यसमा जाहिनले लेखेको हुन्छ कि, म चाहन्छु कि त्यो दिन जस्तै हामी सधैँ बनाउन सक्छौँ। मतलब जाहिन धेरै आशा लिएर सुजङसँग भेट्न आएको रहेछ कि सधैँ सँगै बस्ने, सधैँ सँगै माया गर्ने भनेर। अब त्यो कुरा सबै सुजङलाई थाहा हुन्छ कि त्यो दिन बाटोमा भेट्दा जाहिनले त्यस्तो किन भनेको रहेछ भनेर। त्यसपछि सुजङ दौडिँदै जाहिनलाई खोज्न बास्केटबल कोर्टमा पुग्छिन्। तर जाहिन कामको सिलसिलामा अर्कै सहरको
को लागि निस्किसकेको हुन्छ। ऊ जब स्टेशनमा हुन्छ उसलाई साथीले कल गरेर भन्छ आज एकदम ठूलो इभेन्ट छ नजाऊ, आजको इभेन्टमा त्यो केटी पनि आउन सक्छिन् नजाऊ। अनि सुजङको नाम सुनेर जायुन एकछिन त अडिन्छ तर फेरि ऊ अघि बढ्छ। यता सुजङ हतारिँदै दौडिँदै स्टेशनमा पुग्छिन्, जायुन ट्रेनको सिटमा गएर बस्छ अनि उसले सधैँ लिएर हिँड्ने बास्केटबलमा पहिला सुजङले एउटा लाइन लेखिदिएकी हुन्छिन् त्यो उसले देख्छ। त्यसमा लेखिएको हुन्छ तिमी यदि कन्फ्युज भयौ भने तिम्रो दिमागमा पहिला जे आउँछ त्यही गर। यता सुजङ दौडिँदै ट्रेन स्टेसनसम्म पुग्छिन्, जब उनी ट्रेनको नजिकै पुग्छिन् त्यही बेला ट्रेन छुट्छ अनि जायुन अब त्यही ट्रेनमा गयो भनेर धेरै निराश हुन्छिन्। केही बेर उनी त्यहाँ निराश भएर अब आशा मारेर फर्किन थाल्छिन्। त्यही बेला अगाडि उनले जायुनलाई देख्छिन्, एकछिन केही बोल्न सक्दिनन् किनकि उनले अब भेट्ने आशा मारिसकेकी थिइन्। केही बेरमा सुजङले भन्छिन् त्यो दिन जुन कुराहरू मैले क्याफेमा भनेकी थिएँ त्यो सबै झुटो थियो। जायुनले भन्छ त्यो कुरा भन्नको लागि यहाँसम्म आएकी तिमी। सुजङ खुसीको आँसु झार्दै भन्छिन् तिमीले आज हुन्छ भने म आज तिमीसँग बस्न तयार छु। सुजङको इनोसेन्ट कुरा सुनेर जायुन हाँस्छ अनि डाइरेक्ट आएर किस गर्छ। यसै गरी यो ब्युटिफुल लभ स्टोरीको यही इन हुन्छ। यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोला।